समय चक्रको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। इमानदार, मेहनती र देशभक्तहरूलाई सम्मान गर्दै बेतिती भ्रष्टाचार र अन्याय विरुद्ध हाम्रो निगरानी। यो हो टेलिभिजनको समय चक्रमा यहाँलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म विक्रम श्रेष्ठ। नेपालमा शिक्षाको गुणस्तर के गर्दा राम्रो हुन्छ भन्ने बुझ्न सरकारले एउटा आयोग बनायो। त्यो आयोगले 6 महिना लगाएर प्रतिवेदन पनि तयार पार्यो। प्रतिवेदनमा भएका कुरा लागू गर्दा देशका शैक्षिक संस्थाहरूको गुणस्तर बढ्ला भन्ने आशा पनि पलाएको थियो। तर त्यो प्रतिवेदन त प्रधानमन्त्रीले लुकाइदिए। निमछरा नै भनौँ कि के भनौँ, शिक्षा मन्त्रीले पनि यस विषयमा बोल्न सकेनन्। शिक्षा मन्त्रीको निरीहता उच्च स्तरीय राष्ट्रिय आयोगको प्रतिवेदनको क्रममा मात्रै देखिएको होइन, कोरोना महामारी र नेपालको शिक्षा क्षेत्रमा यसले कुप्रभाव पारिरह्यो। शिक्षा मन्त्री चुपचाप बसिरहे, हेरिरहे। परिस्थिति अघि मन्त्रीको योजना पछि जस्तो मात्रै देखियो। एउटै व्यक्तिको भूमिकाले कति फरक पार्दो रहेछ भन्ने बुझ्न नेपालको शिक्षा क्षेत्र काफी भएको छ। दर्शकवृन्द, यो रिपोर्ट हेरौँ। 2 जना कोरोना संक्रमित देखिँदा गत चैत 11 गते लकडाउन लागू गरेको सरकारले विद्यालय खोल्ने सवालमा लामो समय अकर्मण्यता देखायो। स्थानीय तहसँगको समन्वय, विद्यालय व्यवस्थापन समितिको सिफारिसमा विद्यालय खोल्न सकिने निर्णय लिन सरकारलाई 8 महिना लाग्यो। 8 महिनासम्म पढाइ नहुँदाखेरि यो देशका शीर्षस्थ राजनीतिक दलका नेताहरू एक दिन बसेर संवाद गरेनन्। मूर्खाइको पनि हद हुन्छ नि, बेइमानीको पनि हद हुन्छ नि। यो त अति नै हो। कोरोना महामारीले क्षतिभन्दा बढी आतंक सृजना गरेको कुरामा दुई मत थिएन। काठमाडौँ र तराईका केही जिल्लामा कोरोना फैलिरहँदा पहाडी र हिमाली जिल्लाका विद्यालय बन्द थिए। जहाँ कोरोनाको खास समस्या थिएन त्यहाँका विद्यालय पनि बन्द रहे। यति बेला शिक्षासँग सरोकार राख्नेहरूले प्रश्न गरिरहेका छन्। उद्योग, व्यापार, भिडभाडपूर्ण बजार, कोचाकोच सार्वजनिक बसहरू सबै चलिरहेका छन्। कोरोना चाहिँ स्कुल कलेज खोल्दा मात्रै भयावह हुने हो र? अब असन बजारमा गयो भने, रोडतिर गयो भने मान्छे ठेलाम ठेला हिँडिराखेको छ। बाटोमा 30 जना पुरा जना ठेलाम ठेला हिँडिराखेको छ। त्यो मात्र कुरो छोडिदिनु तपाईँ चाहिँ अहिले चाहिँ अब यो विभिन्न नाममा चाहिँ तपाईँ चाहिँ अहिले यहाँनिर अब ठुला जुलुसहरू चाहिँ अब आइराखेको छ कि उनीहरूले चाहिँ कोरोना लाग्दैन कि? ठुलो सेमिनारहरू भइरहेको छ। त्यो मात्र होइन, तपाईँको चाहिँ यो पार्टी प्यालेसका व्यवसाय सङ्घले चाहिँ तपाईँको चाहिँ पार्टी प्यालेसहरू पनि अब खोलिसिया छन्। भनिसके पछाडि कि स्कुल र कलेज तहमा मात्रै चाहिँ कोरोना लाग्ने हो त? यो हाम्रो गम्भीर क्वेसन हो कि सरकारलाई। के चाहिँ कारणले गर्दाखेरि चाहिँ अब स्कुल र कलेजहरू चाहिँ अब निर्वाध रूपमा चाहिँ सञ्चालन गर्न नपाउने? कतिपय स्थानीय तहमा विद्यालय खुल्न थालेका छन्। स्वास्थ्य जोखिमका कारण शहरी क्षेत्रका शैक्षिक संस्थाहरू खुल्न सकेका छैनन्। ती शिक्षण संस्थाका विद्यार्थीहरू घर-घरमै छन्, तर उनीहरूका अभिभावकहरू भने कामका लागि दिनौँ घर बाहिर निस्किन्छन्। अभिभावक घर बाहिर जाँदा कोरोना नफैलिने, तर बालबालिका घर बाहिर जाँदा कोरोना फैलिने पनि हुन्छ होला त? तसर्थ यसमा चाहिँ हामी चाहिँ के भन्छ भने अब सरकारले जुन रूपमा इनिसिएसन लिएर साँच्चीकै अब सकारात्मक ढङ्गले सबै शैक्षिक संस्थाले चाहिँ अब सञ्चालनमा ल्याउनु पर्ने, त्यो पक्कै चाहिँ त्यो चाहिँ भएको छैन। तसर्थ हामीले पनि कहिलेकाहीँ लाग्छ अब यो देशमा यो सरकार छ या छैन। कहिलेकाहीँ हामी चाहिँ शिक्षा क्षेत्रमा लागेको कारणले, शिक्षाकर्मीको हैसियतले आज यो देशमा चाहिँ लाखौँ बालबालिकाहरू चाहिँ अब जसरी शिक्षाको घामबाट चाहिँ वञ्चित हुनु परेको छ। यो अब अहिलेसम्म यो डिस्टेन्स लर्निङ भनौँ, यो भर्चुअली अनलाइन यहाँ र त्यहाँ विभिन्न नाममा अनि त्यो लर्निङहरू भइराखेको छ, तर त्यो इफेक्टिभ भएको छैन, त्यो चाहिँ प्रभावकारिता भएको छैन। गत महिनासम्म शिक्षा मन्त्री गिरिराज पोखरेलले विद्यालय खोल्दा स्वास्थ्य जोखिम बढ्छ भनिरहेका थिए। शिक्षा पत्रकार समाजले आयोजना गरेको पत्रकार सम्मेलनमा गएको असोजमा विद्यालय तत्काल खोल्न नसकिने विचार शिक्षा मन्त्री पोखरेलले राखेका थिए। त्यसको 1 महिना पनि बित्न नपाई मङ्सिर 3 मा शिक्षा मन्त्रालयले विद्यालय सञ्चालन सम्बन्धी कार्य ढाँचा 2077 जारी गर्यो, जसमा जोखिम नभएका वा संक्रमण कम भएका स्थानीय तहमा विद्यालय सञ्चालन गर्न पाउने गरी कार्य ढाँचा जारी भयो। तर केही स्थानीय तहले त्यसअघि नै विद्यालय सञ्चालन सुरु गरिसकेका थिए। स्थानीय तहका पदाधिकारीहरूमा जति पनि सुझबुझ शिक्षा मन्त्रीमा नदेखिएको भन्दै आलोचना पनि भएको थियो।
पटक पटक शिक्षा मन्त्रालयको जिम्मेवारी निर्वाह गरिसकेका कारण पोखरेल यो मन्त्रालयका अनुभवी व्यक्ति मानिन्छन्। तर कोरोना महामारी र विद्यालय सञ्चालन लगायत मामिलामा उनी निरीह साबित हुँदै आएका छन्। कहिलेकाहीँ हामीलाई आवाज के हुन्छ भने कतै यो देशमा चाहिँ अब शिक्षा मन्त्री नै छैन कि भन्ने आवाज चाहिँ पक्कै पनि हुन्छ। किन भन्दाखेरि चाहिँ तपाईँको चाहिँ नि जसरी एक संयोजन गर्नुपर्ने थियो, जसरी चाहिँ त्यो एउटा संयोजनकारी भूमिका निर्वाह गर्नुपर्ने थियो शिक्षा मन्त्री र शिक्षा मन्त्रालयले चाहिँ त्यो किसिमको चाहिँ एउटा त्यो अभिभावकीय भूमिका चाहिँ उहाँले पक्कै पनि निभाउनु भएको छैन। तसर्थ हामीलाई कहिलेकाहीँ कस्तो फिल हुन्छ भने यो हाम्रो देशमा चाहिँ अब शिक्षा मन्त्री नै छैन कि। उपत्यका बाहिरका कतिपय जिल्लामा विद्यालय सञ्चालन भइरहेका छन्। काठमाडौँ उपत्यकाकै पनि ललितपुर महानगरपालिकाले आफ्नो क्षेत्रका विद्यालय खोल्ने निर्णय गरेको छ। तर काठमाडौँको हकमा विशेष गरी काठमाडौँ महानगरपालिकाले यसबारे निर्णय गरिसकेको छैन। अहिलेसम्म काठमाडौँ महानगरपालिकाले चाहिँ आधिकारिक रूपमा चाहिँ न त मिटिङ कल गरेको छ त न त मिटिङ कल गरेर तपाईँको चाहिँ यो किसिमको प्रारूपमा जानुपर्छ चाहिँ हामीले चाहिँ अब निर्देशन दिएको छ। त्यो किसिमको अहिलेसम्म हामीले चाहिँ इन्स्ट्रक्सन निर्देशन चाहिँ आएको छैन। कोरोना महामारीका कारण धेरैजसो शैक्षिक संस्थाहरूले अनलाइन कक्षा सञ्चालन गरिरहेका छन्। यस्ता कक्षाहरू प्रभावकारी नभएको तर शुल्क तिर्नु परिरहेको अभिभावकहरूको गुनासो छ। अनलाइन कक्षामा पढ्ने पढाउने शुल्क लिने दिने कोही पनि सन्तुष्ट हुन सकेका छैनन्। ससाना बालबालिकाहरूलाई समेत अनलाइन कक्षामा राखिँदा उनीहरूले केही पनि नसिक्ने तर शुल्क चाहिँ तिरिरहनु पर्ने भन्ने अभिभावकहरूको समेत गुनासो छ। विशेष गरी शिक्षा मन्त्रालयले लकडाउन भए यता कुनै पनि निर्णय सही समयमा लिन सकेन। भोलिपल्ट एसईको परीक्षा स्थगित हुने निर्णय अघिल्लो दिनसम्म शिक्षा मन्त्री स्वयंलाई थाहा थिएन। अनलाइन कक्षा, एसई परीक्षा, विद्यालय सञ्चालन गर्ने कार्य ढाँचा लगायत अधिकांश निर्णयमा शिक्षा मन्त्रीको भूमिका फितलो र निरीह देखिँदै आएको छ। जति धेरै अनुभव उति धेरै कमजोरी। शिक्षा मन्त्री गिरिराज बढी पोखरेलका सम्बन्धमा यस्तै संयोगहरू परिरहेका छन्। पटक पटक शिक्षा मन्त्रालय सम्हालेका मन्त्री पोखरेलबाट मानिसहरूले राम्रै अपेक्षा गरेका थिए, तर त्यस्तो खास केही हुन सकेन। भद्र र शालीन व्यक्तित्वका धनी मन्त्री पोखरेलको सक्षमता यस क्षेत्रमा चाहिँ देख्न सकिएन। थप प्रसङ्गसहित हामी जोड्छौँ दर्शकबिन यो ब्रेकपछि। हालको महामारीले शिक्षामा पारेको प्रभाव त कति छ कति। महामारी नहुँदा पनि शिक्षामा राजनीति यसरी प्रवेश गरेको छ कि त्यो कुनै कोरोना भन्दा कम खतरनाक छैन। एक हातमा चक डस्टर, अर्को हातमा पार्टीको झोला बोकेर हिँड्ने शिक्षकहरू यहाँ थुप्रै छन्। यस्ता शिक्षकहरूका कारण विद्यालय त सिकाइको केन्द्र भन्दा पनि राजनीति गर्ने पार्टी कार्यालय जस्तो बनाइएको छ। शिक्षामा राजनीतिकरण बढ्यो भन्ने राजनीतिक दलहरू आफ्नै शिक्षक सङ्गठन बनाइ हिँड्छन्। शिक्षक जस्तो सम्मानित पेसालाई फोहोरी राजनीति र भ्रष्ट नेताहरूको पाउमा सुम्पिने व्यथितिमा स्वयं शिक्षकहरू पनि नपरेका होइनन्। एक हातमा चक डस्टर, एक हातमा पार्टीको झोला बोक्दा बोक्दै नेता भएकाहरू धेरै छन् नेपालको राजनीतिमा। सबैजसो ठूला राजनीतिक दलका आफ्नै शिक्षक सङ्गठन पनि छन्। शिक्षकहरूलाई राजनीतिक दलको झोला बोक्ने कार्यकर्ता बनाउने राजनीतिक दलकै कतिपय नेताहरूले बेला बखतमा भन्ने गर्छन् शिक्षालाई राजनीतिबाट मुक्त गर्नुपर्छ। मुलुकमा गुणस्तरीय शिक्षाको बेला बखत चर्चा हुने गर्थ्यो। गएको चैत महिनामा विद्यालयको पठन पाठन नै अवरुद्ध भएपछि अहिले गुणस्तर जस्तो भए पनि विद्यालय कहिले खोल्ने, कसरी सञ्चालन गर्ने भन्ने चासो बढ्यो। विद्यालय खोल्ने जिम्मेवारी स्थानीय तहलाई दिएपछि अहिले सङ्घीय सरकारलाई हाई सन्चो भएको छ। सुविधाजनक बहुमत भएर पनि कार्य सम्पादनमा कमजोर सरकार र निरीह शिक्षा मन्त्री भएको यो घडीमा शिक्षाको गुणस्तर अझै खस्किने चिन्ता बढेको छ। नेपालको राजनीतिक नेतृत्व, नीति निर्माता, अभिभावक, शिक्षक सबैले गुणस्तरीय शिक्षाको बखान सधैँ गर्छन्। कार्यशैली एउटा, व्यवहार अर्कै हुँदा शिक्षामा गुणस्तर कायम हुन सकेको छैन। शिक्षक पनि हुने, राजनीति पनि गर्ने दोहोरो कार्य गर्दा गर्दै शिक्षा मन्त्री भएका दुई राजनीतिक पात्र गोविन्दराज जोशी र देवी प्रसाद ओझाले समेत शिक्षामा व्याप्त राजनीतिकरण अन्त्य गर्नुपर्ने विचार राख्दा रहेछन्। शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोइराला यी दुई नेताको सन्दर्भ यसरी स्मरण गर्छन्। गोविन्दराज जोशीले के भन्नुभयो भनेदेखि अब शिक्षामा राजनीतिकरण गर्न बन्द हुन्छ। मैले भने जोशी दाई, तपाईँले राजनीति नगरेको भए तपाईँ शिक्षा मन्त्री हुनुहुन्न थियो, एउटा गाउँको प्रधानाध्यापक हुनुहुन्थ्यो, मास्टर, त्यति मात्रै हो। तपाईँले कहिल्यै सोच्नुभयो त्यो शिक्षकलाई त्यहाँबाट चाहिँ बिस्तारै गएर चाहिँ तपाईँ बराबर बनाउने, हैसियत बनाउने किसिमको तरिका सोच्नुभयो?
त्यही कुराकानी देवी ओझाले भन्नुभयो अब राजनीति गर्नु चाहिँ के अरे राजनीति गर्नु पाइँदैन शिक्षकले। मैले भने मन्त्रीज्यू गर्नु मिल्छ यो, किनभने तपाईँ त्यही राजनीति नगरेको शिक्षकबाट राजनीति नगरेको भए तपाईँ चाहिँ अहिले के हुनुहुन्थ्यो। शिक्षालाई संविधानको मौलिक हकमै समावेश गरिएको छ, जसको सरल अर्थ हुन्छ कि शिक्षामा सबैको पहुँच राज्यले ग्यारेन्टी गर्छ। यो हक पुरा नभए यसको ग्यारेन्टी राज्यले गर्छ भन्ने अर्थमा यो विषयलाई लिन सकिन्छ। राज्यको आदर्श यो तहको छ, तर वास्तविकता ठिक विपरीत छ। कक्षा 1 मा भर्ना भएका विद्यार्थी मध्ये 11% भन्दा केही बढी मात्रै कक्षा 12 सम्म पुग्छन्। हालको मान्यता अनुसार कक्षा 12 सम्म विद्यालय शिक्षा नै हो, अर्थात् अहिले पनि धेरै ठूलो संख्याले विद्यालय शिक्षा पूरा गर्दैनन्। विद्यालय शिक्षा पूरा गर्नेले पनि गुणस्तरीय शिक्षा पाए वा पाएनन् यसै भन्न सकिन्न। विद्यालय शिक्षा पार गरेकाहरूमा पनि गरी खाने सिप निकै कम हुन्छ। राम्रो अङ्क ल्याएर 12 कक्षा उत्तीर्ण गरेकाहरूलाई यो देश छाड्न नै हतार हुन्छ। 14 वर्ष 15 वर्ष 16 वर्षसम्म पढ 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 15 वर्ष पुगेर 16 वर्ष जब लाग्छ नि काम गर पैसाले पैसा ए बा अहिलेसम्म सिकेकै छैन, चिचिङ गरोस् बिचरा। त्यसले सिक्ने किसिमको कलामा उसलाई हालिएन। मुलुकमै रहने अधिकांशले उच्च शिक्षाका लागि पढ्ने सैद्धान्तिक विषयका कारण शिक्षित बेरोजगारहरूको संख्या बढिरहेको छ। शिक्षामा लापरवाही, राजनीतिमा निषेध र व्यवहार बोलीमा फरक परेपछि हुने यस्तै हो। साम्यवाद समका कल्पना गर्ने, समाजवाद जस्तो काल्पनिक कुरा संविधानमा लेख्न सक्ने हाम्रो देशको राजनीतिक नेतृत्वले गरी खान सक्ने शिक्षा लागू गर्न चाहिँ सकेको छैन। विद्यालय र उच्च शिक्षा गरी 15 वर्ष पढाइमा बिताएको एक युवाले पढाइसकेपछि रोजगारी पाउँदैनन्, गरी खाने ठाउँ पाउँदैन भने त्यो शिक्षा के काम? देशमा वर्षमा 1000 इन्जिनियर भए पर्याप्त हुन्छ भने 10,000लाई इन्जिनियरिङ पढाउन आवश्यक होला त? भाषा, संस्कृति, समाज, अर्थ, राजनीति सम्बन्धी पढाइ वर्षमा कति जतिले पढ्ला? यो देशलाई पर्याप्त त्यो होला? यसको हिसाब नगरी विज्ञान पढ्न नसक्ने जति सबैलाई आर्ट्स कमर्स पढाएर देश उँभो लाग्ला? सुधार गर्ने ठाउँ नदेखेर हो वा नसकेर हो यो देशका शासकहरूले केही नै सुधार गरिरहेका छैनन्। थप प्रसङ्गसहित हामी जोड्छौँ यो ब्रेकपछि। 6 महिना लगाएर 15 जना शिक्षा क्षेत्रका विज्ञहरूले एउटा प्रतिवेदन तयार पारे। त्यो प्रतिवेदनमा समावेश भएका सुझावहरू लागू गर्ने हो भने हाम्रो देशको शिक्षाको गुणस्तर सुधार हुने सम्भावना छ। सुझाव दिनेहरूले दिएको सुझावमा केही त्यस्ता बुँदा पनि परेछन् जसबाट सत्तारूढ प्रतिपक्ष सबै दलको होस उड्यो। मार्क्सवाद र समाजवादको भाषण गर्ने अधिकांश नेताहरूको आफ्नै निजी स्कुल अनि कलेज छ। आफ्नै नाममा नराख्नेहरूले पनि शिक्षामा लगानी गरेकै छन्। तिनी निजी शिक्षण संस्थालाई पनि क्रमशः सेवामूलक संस्थामा रूपान्तरण गर्नुपर्ने सुझाव राखेर प्रतिवेदन तयार पारिएछ। त्यो बेला त्यस्तो प्रतिवेदनलाई प्रधानमन्त्रीले नै 2 वर्षदेखि गोप्य राखे, सार्वजनिक गर्न दिएनन्। तर जब यसपटक प्रतिवेदन तयार पार्नेहरूले छापेर सार्वजनिक गरे त्यसपछि सरकार आक्रोशमा आयो। प्रतिवेदन छाप्नेलाई कारबाही अहिले क्रान्तिकारी जोशका साथ शिक्षा मन्त्री गिरिराज बढी पोखरेल पनि लागि परेका छन् कारबाहीका लागि। सरकार आफैले गोप्य राख्न चाहेको प्रतिवेदन एकाएक सार्वजनिक भएपछि शिक्षा क्षेत्रमा यसपटक राम्रै तरङ्ग उत्पन्न भयो। शिक्षा क्षेत्र सुधारका लागि शिक्षा मन्त्री गिरिराजमणि पोखरेलको अध्यक्षतामा 2075 साल असारमा गठन भएको उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदन बहुमत सदस्यले सार्वजनिक गरिदिए। आयोगले तयार पारेको प्रतिवेदन विक्रम सम्वत 2075 माघ 1 गते नै प्रधानमन्त्री केपी शर्मा ओली समक्ष प्रस्तुत गरिएको थियो। तर प्रतिवेदन तयार भएको झण्डै 2 वर्षसम्म पनि सरकारले सार्वजनिक नगरेपछि आयोगमा रहेका 13 सदस्यले आफै सार्वजनिक गरे। प्रतिवेदन सार्वजनिक गर्ने आयोगका सदस्यहरूले सार्वजनिक बहसका लागि आफूहरूले सार्वजनिक गरेको स्पष्टीकरण दिएका छन्। यो प्रतिवेदन छपाईको काम भने 2वटा गैर सरकारी संस्थाले गरेका थिए। आफूले गोप्य राख्न खोजेको प्रतिवेदन सार्वजनिक भएपछि सरकारले ती गैर सरकारी संस्था विरुद्ध कारबाही प्रक्रिया अघि बढाउने जनाएको छ। शिक्षा मन्त्रालयले गैर सरकारी संस्थाहरूले मन्त्रालयको नाम, नेपाल सरकारको निशान छाप र सरकारमा रहेको प्रतिलिपिको अधिकार समेत उल्लङ्घन गरेको आरोप लगाएको छ। तर प्रतिवेदन सार्वजनिक गर्ने आयोगका सदस्यहरूले प्रतिवेदन सबैले अध्ययन गर्न पाउनुपर्छ र बहस र छलफल हुनुपर्छ भन्ने उद्देश्य राखेर सार्वजनिक गरिएको दाबी गरेका छन्।
आयोगका सदस्यको भनाइ र शिक्षा मन्त्रालयको कारबाही प्रक्रियापछि यो विषय थप पेचिलो बनेको छ। साथै केही प्रश्न पनि उब्जिएका छन्। शिक्षा क्षेत्र सुधारका लागि तयार पारेको प्रतिवेदन सरकारले 2 वर्षसम्म पनि सार्वजनिक किन गरेन? कारण के थियो? प्रतिवेदनमा खास के थियो? यो विषय यति बेला आम चासो बनेको छ। सरकारले प्रतिवेदन सार्वजनिक नगर्नु पछाडिको मुख्य कारण उक्त प्रतिवेदनमा निजी विद्यालयलाई गैर नाफामूलक बनाउनु पर्ने लगायतका विषय समावेश हुनु रहेको आयोगमा रहेका सदस्यहरूको भनाइ छ। प्रतिवेदन सार्वजनिक गर्ने मध्येका एक शिक्षाविद विद्यानाथ कोइरालाले प्रतिवेदन गोप्य राख्नुबारे भनेका छन्। राष्ट्रपतिका ज्वाइँकै 10 वटा निजी विद्यालय छन्। प्रचण्डको निजी विद्यालय र कलेजमा लगानी छ र नेपाली काङ्ग्रेस र नेकपाका 90% नेताहरूको कुनै न कुनै निजी विद्यालयमा लगानी छ। प्रतिवेदनमा 10 वर्षभित्र सबै निजी विद्यालयहरूलाई सेवामूलक बनाउने उल्लेख छ। आफ्नो लगानी गुम्ने खतराले सरकारी पदाधिकारीले प्रतिवेदन लुकाएर राखे। जनताको करको लगानीमा तयार पारेको प्रतिवेदन सबैले अध्ययन गर्न पाउनु पर्ने उद्देश्यका साथ हामीले सार्वजनिक गरेका हौं। यसका लागि सरकारले हामीलाई धन्यवाद दिनुको साटो गाली गर्नु उचित होइन। कोइरालाको अघि प्रस्तुत यो भनाइबाट नै स्पष्ट हुन्छ कि सरकारले प्रतिवेदन किन सार्वजनिक गर्न चाहेन। प्रतिवेदनमा समावेश सबै विषयहरू हुबहु लागू हुनुपर्छ भन्ने पनि थिएन। तर कार्यान्वयन गर्नुपर्ने सरकारले सार्वजनिक समेत नगरी गुपचुप राख्यो। यो चाहिँ के भन्छ, यो भित्री सबै सेटिङ हो कि त्यसमा सरकारको मिलिबद्ध छैन तपाईँको बग्गरी साथ त्यहाँ छ नि होइन। सरकारसँग मिलिबद्ध छैन। त्यसो हो भने सरकारले तोकेको छ ए ग्रेडेड स्कुलले क्लास 10 को विद्यार्थीसँग चाहिँ 4,000 फी लियो भनेर चाहिँ तोकिया छ भने त्यो ठाउँमा चाहिँ 40,000 किन फी उठाएर छ त्यसो भए होइन र? त्यो भनेको तपाईँको चाहिँ अब संस्थागत रूपमा सरकारी निकायका चाहिँ उच्च ओहदाका व्यक्तित्वहरू र निजी विद्यालयको सञ्चालक इभन अभिभावकले पनि हामी अघि एग्री छौँ तपाईँहरूले लिएको फीमा हामी तिर्न तयार छौँ भनेर अब त्यसमा किन सुविधाको कुरा हुन सक्छ। प्रतिवेदनमा समावेश भएका विषयहरूमा छलफल परामर्श गरी त्यसमा रहेका राम्रा पक्षहरूलाई शिक्षा नीति र ऐनमा समावेश गरेर जान सकिन्थ्यो। तर सरकारले इमानदारीता देखाएन र प्रतिवेदन नै लुकायो। सार्वजनिक खपतका लागि शिक्षा क्षेत्रको आमूल परिवर्तन गर्ने भाषण दिनेहरूले सरकार चलाइरहेका छन् र उनीहरूले नै प्रतिवेदन लुकाएका छन्। ढिलै भए पनि आयोगका सदस्यहरूले प्रतिवेदन सार्वजनिक गरिदिएर सरकारमा बस्नेहरूको नियत उदाङ्गो पारिदिएका छन्। शिक्षा मन्त्रीले केही नै गरेनन् भन्ने ठानिएको थियो, होइन रहेछ दर्शकवृन्द। उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदन छाप्नेलाई कारबाही गर्न उनी मरिहत्ते नै गरेर लागि परिरहेका रहेछन्। शिक्षामा सुधार गर्नुपर्ने विषय सार्वजनिक भएपछि सबैभन्दा बढी चिन्ता उनलाई छ जो शिक्षा मन्त्रालयको नेतृत्व गरेर बसिरहेका छन्। उनी सुधारका कुरा सार्वजनिक गर्नेहरूलाई कारबाही गर्न तत्पर भएका छन्। यो विरक्त लाग्दो परिवेशमा हामीले भन्ने यति हो, भगवान पशुपतिनाथले हामी सबैको कल्याण गरौँ। आजलाई समय चक्र यति नै दर्शकवृन्द। यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरेर हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजलाई बिदा दिनुहोस्। नमस्कार। समय चक्रको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम राष्ट्रको सञ्चार।